भर्खरै विस्तार भएको कलङ्की कोटेश्वरको चक्रपथ सडकमा बाटो काट्न मुस्किल पर्छ। 8 लेन फराकिलो सडकमा न त जेब्रा क्रसिङ छ न त आकाशे पुल नै, यसकारण जथाभावी बाटो काट्नु पर्दा पैदल यात्रुलाई ज्यानको जोखिम हुने गर्छ। हुन्छ नि, अब हामी उता गइरहेको हुन्छ गाडी एक्कासी, अब बाटो ठुलो भएको छ, अहिले बाटो ठुलो हुँदै गरेको अवस्थामा ऊ परतिर देखेर गाडी एकैछिनमा यहाँ आइपुग्छ होइन। मेरो नाम मैना राई, हामीले बाटो दिएर यसरी दिँदै गर्छौँ तर उनीहरूले त्यो बाटो छोड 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 भनेर पेलेर लिएर आउँछन्। यहाँ दैनिक जस्तो दुर्घटना हुन्छन्। तीव्र गतिमा आएको सवारी साधन अनियन्त्रित भई दुर्घटना हुने गर्छ। सबैभन्दा बढी पिएनबी अस्पतालको गेट अगाडिको ओह्रालोमा दुर्घटना हुने गरेको छ। यहाँ आकाशे पुल त बनेको छ तर सञ्चालनमा छैन। बल्कु खण्डमा चौपाया जथाभावी छाडिएका हुन्छन्, यसकारण बेला बेला सडक र पैदल मार्ग अवरुद्ध हुनुका साथै थुप्रै दुर्घटना हुने गर्छन्। चक्रपथ विस्तारले तत्कालका लागि जाम कम भएको अनुभव भए पनि दुर्घटना हुने दिनदिनै बढ्दै गएको ललितपुर ट्राफिक प्रहरी प्रमुख बताउनुहुन्छ। दुर्घटना कम भएन, दुर्घटना किन कम भएन भन्दाखेरि यसमा ट्राफिक साइन, जेब्रा क्रसिङ र कुनै चिज पनि ट्राफिक समय सडकमा हुनुपर्ने केही चिन्हहरू नभएको कारणले गर्दा यो दुर्घटना वृद्धि भएको। यसमा अहिलेसम्म 6 महिनामा हाम्रो एरियामा अहिले 229 दुर्घटना भइसक्यो र 109 जना मान्छे घाइते, 9 जना मृत्यु भइसक्यो।